बोल्न सक्छ भने मिठो बोल, छुद्र बोली कहिले नबोल। आदरणीय प्रधानाध्यापक ज्यू, गुरु तथा गुरु आमा, निर्णायक मण्डल र मेरा प्यारा साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। म ग्रीष्मा पौडेल ग्रीनल्यान्ड माध्यमिक विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्रा हुँ। आज म यस कार्यक्रममा भाग लिन पाएकोमा निकै खुसी महसुस गरिरहेकी छु। म आज विद्यार्थी जीवनमा अनुशासनको महत्त्वको बारेमा केही शब्द बोल्न गइरहेकी छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व धेरै हुने गर्दछ। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्ग निर्देश गर्दछ। विद्यार्थीहरूले कक्षामा पढ्दा, साथीहरूसँग बोल्दा, अन्य अतिरिक्त क्रियाकलाप गर्दा अनुशासनको पालना गर्नुपर्दछ। अनुशासनले हामीलाई इमानदार, मेहनती, धैर्यवान, स्वतन्त्र र समयनिष्ठ बनाउँछ। हामी सबैलाई थाहा छ, विद्यार्थीहरू राष्ट्रका भविष्य सम्पत्ति हुन्। अनुशासनबाट मात्रै मानिस सफल हुन्छ। अनुशासनका रूपमा अरू धेरै कुराहरू छन्, जस्तै बिहान सबैले उठेर नियमित कामकाज गर्ने र त्यसपछि समयमा स्कुल जाने पनि अनुशासन मानिन्छ। अनुशासनले विद्यार्थीलाई अध्ययनका साथै जीवनका अन्य क्षेत्रहरूमा पनि केन्द्रित र उत्प्रेरित हुन सिकाउँछ। अनुशासित विद्यार्थी आफ्नो जीवनमा कहिल्यै असफल हुँदैन। अनुशासित विद्यार्थी आफ्नो शैक्षिक संस्थाको गौरव हो। अनुशासन बिना हामी सफल विद्यार्थीको कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले अनुशासनको विद्यार्थी जीवनमा महत्त्वपूर्ण स्थान रहेको छ। यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।